बाहुनले पनि बाहुनलाई गाली गरिरहेछ होइन त्यो एउटा कुन चाहिँ बाहुनले होइन बाग्राले छोएको बाली र बाहुनले चलाएको देश सुध्रिँदैन भने बाहुनले बाल बाहुन गाली गऱ्यो नि अनि अरू खनाल हो त्यो भनेको पिक्लिएर काम गर्ने बाहुनलाई गाली नगरिकन सबै बाहुनलाई गाली गर्नु भनेको त्यो बाहुन पनि बाहुनबाजी एजेन्ट हो उचालेर जातीय झडप गराएर उचालेर जातीय झडप गराएर त्यसले गर्दा सोझा साझा आदिवासी जनजाति अर्थात् मङ्गोलो मूलवासीलाई भड्काएर उतापट्टि हिन्दू स्वयंसेवक सङ्घहरूलाई उचालेर जातीय झडप गराएर यी सोझा साझालाई दमन गरेर युगौँ युग एकल जातीय एकल नस्लीय राज्य बनाउने जुन ग्रान्ड डिजाइन हो जुन षड्यन्त्र हो जुन पञ्चायतकालवादी चढिरहेको त्यसैको लाटाहरूलाई अझ राजनीति चेतना जागरण हुनु बाँकी रहेको समुदायलाई हारी हुन्छ भन्ने पनि अर्थ हो क्या तपाईँको हो त्यो गलत होइन आङ्काजीले सही ट्र्याकमा सही कुरा गरेपछि उसको सम्मान हुन्छ नि मैले जसरी गोपाल गुरुङको पाँच प्रतिशन्ट कुरा ठिक भनेर भनेको छु त मङ्गल अर्गनाइजेसनको भाइहरूले त यो त सुन्छन् भोलि होइन अँ भनेपछि त्यो बाहेकका सम्पूर्ण नीतिहरू म मात्र होइन एमएनओमा लागेको अहिलेका भाइहरू भनेको सातौँ जेनेरेसनका भाइहरू हुन् हो अँ सुन्नु सुन्नुहोस् पहिलो जेनेरेसन भनेको गोपाल गुरुङ एक्लै देखिन्थे अनि उहाँको धेरै प्रभाव छ इलाममा पनि चुनाव लडे लगत्तै चुनाव सक्ने बित्तिकै इलामका मङ्गल अर्गनाइजेसनका मान्छेहरूले मङ्गोल अर्गनाइजेसन छोडे गोपाल गुरुङलाई चिने त्यसपछि लगातार लामो समयसम्म ग्याप छ गोपाल गुरुङको ग्याप छ है चुनाव आउँदा चुनाव लड्ने होइन अलग कुरा एकैचोटि आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐन आउँछ दुर्भाग्यवश मैले जागिर खानु पऱ्यो तर तिस तिस वर्ष जागिर खाएर यता आइसकेपछि दुईवटा काम गर्छु म दिन दुखी गरेका मान्छेहरूको लागि कानुनी सेवा पनि प्रदान गर्छु है म कानुनी सेवा अदालतमा मात्र गर्दिन यदि बोली नपुगेर कुनै कार्यालयमा कुनै प्रहरी निकायमा होइन बोलिदिनु पऱ्यो भने त्यहाँ म बोलिदिन्छु पार्वतीलाई नवदुर्गा भगवतीलाई बेसिया भन्ने यस्ता कामहरू नगर भनिसकेपछि उहाँहरूले स्वीकार गर्नुभएको छ पार्वतीलाई नवदुर्गा भगवतीलाई बेसिया भन्ने यस्ता कामहरू नगर भनिसकेपछि उहाँहरूले स्वीकार गर्नुभएको छ होइन म पहिचानवादी हो नेपालको जातीय असमानता असमानता विभेदको विरोधी जाति सह सह अस्तित्ववाद भाइचारा र समानुपातिक समावेशी नीतिको आधारबाट अर्थात् राष्ट्र निर्माण सिद्धान्त नेसन बिल्डिङ थ्योरी अन्तर्गत राष्ट्रको पुनर्संरचना गर्नुपर्छ र हिजो आठ बुधे बाह्र बुधे सहमति सम्झौता विस्तृत शान्ति सम्झौता अन्तरिम सम्झौता अन्तरिम संविधान र बहत्तर सालको वर्तमान संविधानमा लेखिएका समावेशी नीतिहरूलाई त्यहाँ सम्बोधन गरिएका संवैधानिक प्रावधानहरूलाई भावनाहरूलाई सम्मान गर्दै तिनीहरूलाई कार्यान्वयन गर्दै राज्यको अग्रगामी पुनर्संरचना गर्नुपर्छ भन्ने चाहिँ मान्यतामा मैले नेपाल राष्ट्र निर्माण अभियानको प्रवक्ता भएर अभियन्ता भएर म बोल्दै आएको छु त्यसैले उग्र जातिवाद जातिको विरोध गर्ने र जातीय असमानताको मुख्य एजेन्डाहरूलाई पर्दा पछाडि ठेल्ने र संविधानमा समानुपातिक समावेशीको व्यवस्था हुँदाहुँदै एकल जातिको नियुक्ति गर्ने एकल जाति मात्र नभएर एकल गुटिए केपी शर्मा ओली गुटिए मात्र नियुक्ति गर्ने अहिले त्यो पार्टीमा झगडा त्यही हो पार्टीको निर्देशन मान्दैन केपी ओली ऊ अध्यक्ष हो केपी ओली बाहेक बाँकी सबैलाई पार्टीको निर्देशन मान्न बाध्य पारिन्छ अनुशासन मान्न बाध्य पारिन्छ तर अध्यक्षले पार्टीको निर्णय मान्दैन हो भनेपछि यो आक्रमण्य भने व्यक्तिवादी विकास बजेटमा पनि भ्रष्टाचार गर्ने जो सिरा नगरपालिकाको आठ करोडको बजेटको खर्च त आयो होला नि अरू गाउँपालिका र नगरपालिकाको नगर खर्च आएको छैन भने त्यसलाई चाहिँ कि उदाहरण दिएर आउने हो भने हरेक बजेटमा भ्रष्टाचार गर्ने रहेछ नि त जनप्रतिनिधिहरूले यो आरोप लगाउन मिल्छ कि मिल्दैन म भन्छु प्रमाण दिएर मिल्छ भनेपछि विकास बजेटमा उद्धारको बजेटमा राहतका बजेटमा क्राइसिस म्यानेजमेन्टको बजेटमा भ्रष्टाचार हुन्छ भने यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ होइन म भन्दैछु तलब भत्ता खाने जनप्रतिनिधिहरूले कर्मचारीको काम गर्नुपर्छ केही गल्ती त भनेको छुइनँ र माथि शिसर्तमा प्रधानमन्त्री हो या त राष्ट्रपति खास गरेर राष्ट्रपतिले तलब भत्ता पनि लिनु हुँदैन जति खर्च लाग्ने हो त्यो चाणक्य पूर्वीय संस्कृतिको धुर धुरन्धर नीतिवान आफ्नो सरकारको काम गरिन्छ आफ्नो सरकारी टुकी बाल्थे आफ्नो काम सुरु गरिसकेपछि गफ गर्नको लागि उसलाई भेट्न पुगेका मान्छेलाई पुगिसकेपछि एउटा टुकी मारेर अर्को टुकी बालेको थिएँ नि प्राइभेट अब अनि त्यो आगन्तुक मित्रले सोद्धाखेरि किन गर्नुभयो भन्दाखेरि अब तपाईँसँग गफ गर्ने भनेको मेरो प्राइभेट हो अघि काम गर्दै गरेको सरकारी काम हो त्यसले गर्दाखेरि अब प्राइभेट काममा प्राइभेट खर्च गर्नुपर्छ भने यसरी राज्य सत्ता चलाउने शासकहरू आदर्शवान नीतिवान गुणवान र शुद्ध हुनुपर्छ भन्ने पूर्वीय संस्कृति हो नि र अनि मैले भने अघि प्लेटोको आदर्श शासकको कुरा गरेँ नेपालको लागि त्यस्तो चिज खाँचो छ चा। त्यो चाहिँ आजको दिनमा छैन त्यसैले भ्रष्टाचारका हजारौँ उदाहरणहरू छन् सयौँ उदाहरण छन् त्यो त्यो लगायत नेपाली जनता उठेर कारवाही गर्नुपर्छ अब संवैधानिक प्रावधान हेर्दाखेरि अहिले नै वर्तमान जनप्रतिनिधिहरू फिर्ता लिने प्रावधान रहेनछ भने आगामी निकट के अरे निर्वाचनबाट उनीहरूलाई रसा तालमा डुबाएर चाहिँ राष्ट्रवादी राष्ट्रिय एकताको पक्षपाती सबै जात जातिको समानतावादी समावेशी नीतिका प्रवर्तकहरूलाई हामीले राज्य सत्तामा ल्याउनुपर्छ सर अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो जनजातिको एउटा चाहिँ होइन बारेमा बताउँदै हुनुहुन्थ्यो र मैले तपाईँलाई रोक्न चाहिँ अब अहिले सर्वसाधारण जनताहरूले अहिले हामीले बोल् बोलिएका भाषाहरू सर्वसाधारण जनताले पनि बुझ्नुपर्छ भन्ने मूल्य मान्यता पनि हो होइन त्यो भाषा सर्वसाधारणले पनि बुझोस् र अन्य जातिहरूले पनि बुझोस् त्यो भएको हुनाले आदिवासी भन्दाखेरि मान्छेहरूले आदि यिनीहरूको आदि भन्ने बुझ्छ है सिधा गर्दामा त्यही कारण आदिवासी भनेको आदिम बासी भन्न खोजेको आदिम भनेको परापूर्वका यही हो आदि यो कुरालाई चाहिँ लम्बाको कारण किन भन्दाखेरि चाहिँ यो कुरा जनताले आदि भनेको आधी मात्रै हो भनेर बुझ्नु भनेको त मूर्ख बुझायो त्यसको अर्थ भनेको आदि अनादिकाल भनेको आदिम काल यानि कि सुरुकालदेखि फेरि त्यही सर्ट फर्म हो आइन आदिवासी भनेको त्यही हो यो चाहिँ बाहुन छेत्रीले लगाइदिएको दोस्रो दर्जाको लेबी होइन जुन चाहिँ मङ्गल अर्गनाइजेसनले भन्यो अनि मङ्गल अर्गनाइजेसनले यो पनि भन्यो कि आदिवासी भनेको बसाइसरी आएको भन्ने कुरा यो चाहिँ इटिमोलोजीले समर्थन गर्दैनन् अनि जनजाति भनेको पिछडिएका अवस्थाका जन जनता हुन् जनसमुदाय हुन् तर तर एमएनओ के भन्छ भन्दाखेरि डोमेट जङ्गली जिप्सी असभ्य हुन् देश नभएको दुलन्ते फिरन्ते भन्छ विषय र प्रसङ्गले अर्को अर्थ नलागेमा आफ्नै भाषा आफ्नै संस्कृति लिखित अलिखित आफ्नो संस्कार संस्कृति भएका अनुसूचीमा लेखिएका अनुसूची कमा लेखिएका जातिहरू नेपालको आदिवासी स्लाइस जनजाति भनेर अनि त्यो एकसठी पहिले लेखे, लेखे पछि उनासाठीमा बनायो त्यसमा आधी आधीभन्दा धेरै आदिवासी छन् आदि आधीभन्दा आधी आधी थोरै जनजाति छन् क्या जस्तो सुडी तेली होइन तत्मा अनि चाहिँ राउटे कुसुन्डा चेपाङहरूको स्थिति जनजाति हो गुरुङ मगर शेर्पा तामाङ राई लिम्बू भनेको आदिवासी हो भने यसरी बुझ्नुपर्छ तर आदिवासी जनजातिको विरुद्धमा यो ठग हुन् यो अन्तर्राष्ट्रिय ठग हुन् अनेक आदि राखेर रा जो राजनीति गर्यो मङ्गल अर्गनाइजेसन अर्थात् गोपाल गुरुङले यसले अल्टिमेटली हिजोका पञ्चायतकालदेखि रहँदै आएको जातीय एकाधिकारवादी षड्यन्त्रकारी यथास्थितिवादीलाई मात्र टेवा पुग्छ यसबाट आदिवासी जनजाति अर्थात् मङ्गल मूलवासीको टेवा छैन सबैभन्दा ठुलो कुरा यहाँ आदिवासी जनजातिको पटक पटक मैले वकालत गरिरहँदाखेरि मैले यो बिर्सेको छैन कि सत्ताधारीहरूलाई गलत सत्ताधारीहरूलाई चुनौती र त्यो जातिवर्गका मान्छेलाई सहिष्णुता मेरो सम्मान आदर उनीहरूको अस्तित्व कदर गर्न सम्मान गर्न मैले विश्वास छैन मुक्ति समानुपातिक समावेशी नीतिबाट पहिचानका आधारमा राज्यहरूको नामाकरण गरेर रा। हुन्छ यही हो मेरो नेपाल राष्ट्र निर्माण अभियानको मूल थेम्ब हो मूल थ्याम्ब र फेलोसफी एज वेल एज वेल भनेपछि अब यो अफ्टर डक्टर गोपाल गुरुङ भनेपछि उतापट्टि चाहिँ मेचेजीले चाहिँ त्यसलाई चाहिँ ओ लिड गर्दै हुनुहुन्छ यतापट्टि चाहिँ तपाईँले भन्नुभयो समथिङ ह्याङ तपाईँकै वर्गमा पढ्नु हुनुहुन्छ उहाँ चाहिँ यसरी यो डिजिजीको चाहिँ अहिले लिड गर्दै हुनुहुन्छ जस्तो यो डिजिजीमा यमएनो डिजिजेमा केपी शर्मा ओलीले एकचोटि भन्नुभएको थियो नि बैलगाडा चढेर चाहिँ अमेरिका पुग्दैन सक्दैन भनेर त्यस्तै ते, अहिले जस्तै यो देशमा होइन जातीयताको र जातीयताको त्यसपछि जातीयता पनि अलिकति हुनसक्ला है त्यसपछि त्यहाँ चाहिँ गाई काट्ने झन्डा कुरा आएको छ कि यो गाई काटेर झन्डा गरेर चाहिँ होइन त्यसपछि अब एउटा कुनै एउटा चाहिँ डेस्टिनेसनमा पुगेला पुगिँदैन पुगिँदैन अब उदाहरण दिनु होला डिजिजीका भाइहरूले एमएनओको दुइटै समूहले बाहुनले बाहुनलाई शरणार्थी भने हामीले भन्नु किन मिल्दैन आज बाहुनले प अहिले चाहिँ तपाईँसँग चाहिँ हामी चर्चा पर्चर्चा गरेको नि जो चाहिँ डक्टर गोपाल गुरुङका जसै युवाहरू छन् जो, जो अब त्यो मिसगाइडेड भयो या कसरी त्यो चाहिँ एउटा चाहिँ ट्र्याकबाट उहाँहरूले भन्नु चाहिँ हामी ट्र्याकमा छौँ भन्नुहुन्छ उहाँले सुन्नुपर्छ भन्ने लाग्छ है मलाई चाहिँ फेरि ठिक छ सुनुन् तर बाहुनले पनि बाहुन्डलाई गाली गरिरहेको छ होइन त्यो एउटा कुन चाहिँ बाहुनले होइन बाग्राले छोएको बाली र बाहुनले चलाएको देश सुध्रिँदैन भने बाहुनले बाल बाहुन गाली गर्यो नि अनि खनाल हो त्यो भनेको पिक्लिएर काम गर्ने बाहुनलाई गाली नगरिकनै सबै बाहुनलाई गाली गर्नु भनेको त्यो बाहुन पनि बाहुनवादी एजेन्ट हो त्यसले गर्दा है सोझा साझा आदिवासी जनजाति अर्थात् मङ्गलो मूलवासीलाई भड्काएर उतापट्टि हिन्दू स्वयंसेवक सङ्घहरूलाई उचालेर जातीय झडप गराएर यी सोझा साझालाई दमन गरेर युगौँ युग एकल जातीय एकल नस्लीय राज्य बनाउने जुन ग्रान्ड डिजाइन हो जुन षड्यन्त्र हो जुन पञ्चायतकालवादी चढिरहेको त्यसैको कन्टिन्युटी हो बाहुनले बाहुनलाई गाली गर्यो समग्रमा बाहुनलाई गाली गर्यो भने त्यो शङ्का गर्नुहोस् तर पिकुलियर जसरी म केपी शर्मा ओली बाहुनलाई गाली गर्छु नि प्रचण्डले हिजोको जातीय पहिचानको मुद्दा त्याग्या छ नि त्यो विषयमा म चुनौती गर्छु नि किराँत राई आयो खाको एकतिसौँ राष्ट्रिय स्थापना दिवसमा किराँत प्रदेश हुनैपर्छ भनेर ऐतिहासिक पृष्ठभूमिको आधारमा मेरो ज्ञापन पत्रको आधारमा उहाँले भाषण गर्नुभयो त्यो भाषण स्मरण गराउन चाहन्छु यदि त्यो कुरा केपी शर्मा ओलीको लाचार छाया भएर एक नम्बर प्रदेश किराँत प्रदेश भएन भने ल ठिक छ एउटै प्रदेशमा बहु बहु पहिचानको नामाकरण दिउँ भनेपछि किराँत कोशी बनाउन सकिन्छ भनेर हामी बोलिराखेका छौँ त्यो कुरा भएन भने हामीले प्रचण्डलाई पनि विरोध गर्छौँ होइन त्यसरी टु दि पोइन्ट जसले काम बिगारिया छ त्यो बाहुन हो भने बाहुन त्यो गुरुङ हो भने गुरुङलाई त्यो शेर्पा हो भने त्यो शेर्पालाई मैले काम बिगारेको छु म किवाङहाङ राईलाई भनेपछि टु दि पोइन्ट यो कुरा चाहिँ गल्ती हो, बंशी, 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 बंशी हो भने विरोध गरिदिनु पऱ्यो क्या यसरी हामी राजनीतिक रूपले सुसूचित हौँ हिजो आभिर वंशी गोपाल वंशी किराँत वंशी लिच्छवि वंशी मल्लवंशी शाहवंशी हुँदै अहिलेको युगमा हामी गणतन्त्रको युगमा आयौँ तपाईँलाई म निवेदन गरिदिउँ राणा शासनको चङ्गुलमाबाट बचाउने भने पनि बाहुनको नेतृत्व थियो पञ्चायतको नेतृत्व गर्ने चङ्गुलमा पनि बाहुन नेतृत्व थियो जनयुद्ध गरेर जातीय विभेदका जातीय असमानताको मुद्दालाई संवैधानिक दस्तावेजीकरण गर्नेको नेतृत्व पनि ने बाहुन थियो यस्ता बाहुनलाई सम्मान गर्ने जसले सत्तामा पुगेर गद्दारी गरे उनीहरूलाई भण्डाफोर गर्दै समानुपातिक समावेशी नीति लागू गर्नुपर्छ यसरी हामी राजनैतिक रूपले प्रशिक्षित हौँ है मेरा धेरै मित्रहरूले किन यो क्याङ्क्याङ क्याङ्के बोलिरहन्छौँ भन्छन् मैले नबोले मैले त राजनीतिक सही राजनीतिको सु सुसूचितकरण शु, शु, गरौँ भनेर बाठा त बाठा छँदैछन् कम बाठा कम बाठा कम बाठालाई लाटाहरूलाई अझ राजनीति चेतना जागरण हुनु बाँकी रहेको समुदायलाई हारी हुन्छ भन्ने पनि अर्थ हो क्या हो त्यो गलत बोल्नु होइन आङ्काजीले सही ट्रेकमा सही कुरा गरेपछि उसको सम्मान हुन्छ नि मैले जसरी गोपाल गुरुङको पाँच प्रतिशत कुरा ठिक भनेर भनेको छु त मङ्गल अर्गनाइजेसनको भाइहरूले त यो त सुन्छन् भोलि होइन भने भनेपछि त्यो बाहेकका सम्पूर्ण नीतिहरू म मात्र होइन एमएनओमा लागेको अहिलेका भाइहरू भनेको सातौँ जेनेरेसनका भाइहरू हुन् हो अँ सुन्नु सुन्नुहोस् पहिलो जेनेरेसन भनेको गोपाल गुरुङ एक्लै देखिन्थे अनि उहाँको धेरै प्रभाव छ इलाममा पनि चुनाव लडेँ लगत्तै चुनाव सक्ने बित्तिकै इलामका मङ्गोल अर्गनाइजेसनका मान्छेहरूले मङ्गोल अर्गनाइजेसन छोडे गोपाल गुरुङलाई चिने त्यसपछि लगातार लामो समयसम्म ग्याप छ गोपाल गुरुङको ग्याप छ है चुनाव आउँदा चुनाव लड्ने होइन अलग कुरा एकैचोटि आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐन आउँछ आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान बन्छ तब गोपाल गुरुङ त्यसपछिको धारावाहिक मैले अघि भने स्टेप स्टेप नछुटाइकन भनेको छु मैले मैले मङ्गोल अर्गनाइजेसनको मात्र होइन तत्कालीन जनमुक्ति मोर्चा पछि जनमुक्ति पार्टी तत्कालीन राष्ट्रिय जनजाति पार्टी खगेन्द्रचङ गुरुङ गोपाल गुरुङ नेपाली काङ्ग्रेस वाम मोर्चा कम्युनिस्ट पार्टी गहिबहादुर खङ्गी अँ ती नेपालका जति पनि पार्टी छन् ती सबैको मसँग ध्यान छ चा। दुई हजार छत्तिस सालमा म काठमाडौँ आएँ त्यसपछि म राजनीतिसँग नजिक छु म राजनीति गर्ने मान्छे दुर्भाग्यवश मैले जागिर खानु पऱ्यो तर तिस तिस वर्ष जागिर खाएर यता आइसकेपछि दुईवटा काम गर्छु म दिन दुखी गरेका मान्छेहरूको लागि कानुनी सेवा पनि प्रदान गर्छु मा गर है म कानुनी सेवा अदालतमा मात्र गर्दिन यदि बोली नपुगेर कुनै कार्यालयमा कुनै प्रहरी निकायमा होइन बोलिदिनु पऱ्यो भने त्यहाँ म बोलिदिन्छु होइन त्यसपछि अर्को यो राजनीतिक जागरण हो सम्भा भोइस आवाजविहीनहरूको आवाज भएर आवाज नयाँ नेपालको परिकल्पना जो आजसम्मका राजनीतिक कर्मीहरूलाई सलाम गर्दै उनीहरूको योगदानलाई पूर्णकालीन सदस्य छन् ज्यान आहुति दिएका छन् बाहुनले ज्यान दिएको छ छेत्रीले ज्यान दिएको छ राईले दिएको छ गुरुङले दिएको छ सबैले त्याग गरेका छन् त सबैले योगदान गरेका छ नि अनि आज आएर बाहुनलाई छेत्रीलाई मात्र गाली गरेर हाम्रो मुक्ति हुन्छ हुँदैन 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 मुक्ति समानुपातिक समावेशी जुन कुरा संविधानमा छ त्यसलाई कार्यान्वयन गर अनि जुन एघार दस प्लस एघार राज्यको जुन आन्दोलन छ सात राज्यको सात प्रदेशको नामाकरण दुर्भाग्यवश हामीले पहिचानमा राख्न सकेनौँ केपी शर्मा एकल केपी शर्मा ओलीको एकल निर्देशनमा कर्णाली गण्डकी लुम्बिनी सुदूरपश्चिम हुँदै अब दुईवटा राज्यको दुईवटा प्रदेशको नाम बाँकी छ अबको एजेन्डा अबको अनुरोध अनुनय विनय भनेको दुईवटा प्रदेशको नाम पहिचानमा राखेर रा, त्यसपछि चाहिँ हामीले दस प्लस एघार एक एघार या त के गर्न सकिन्छ राज्य उपराज्य अर्थात् विशिष्ट क्षेत्र बनाउने कुरा हिजोको विस्तृत शान्ति सम्झौता त्यसपछिका फलोअप बैठकहरूको निर्णय त्यसपछि अन्तरिम संविधान राजनैतिक दस्तावेजहरूमा छन् होइन किराँत प्रदेशको भोलि दुईवटा उपप्रदेश लिम्बुवान खम्बुवान पनि त हुनसक्छ हो यहाँ नेवा तामसालिङ होइन बनिसकेपछि दुईवटा विशेष क्षेत्र पनि हुनसक्छ जातीय पहिचानबाट राज्य फुट्ने होइन होइन त्यो जातीय राज्य होइन यही कुरा चाहिँ सत्ताधारी बौद्धिक जगतले हावी भएर एकल एक हिन्दू आर्यन राज्य बनाउन खोजेको अवस्था हो यसको नेतृत्व भनेको पृथ्वीनारायण शाहले असली हिन्दुस्तान बनाउने भनेर यो सुरुवात गरे त्यसलाई फलोअप गर्दै गर्दै राजा महेन्द्रले कार्यान्वयन गर्यो के के कार्यान्वयन गर्यो त भन्दाखेरि राज्य रजता सम्बन्धी ऐनलाई परिवर्तन गरेर रा। चारवटा राज्यको भत्ता मात्र कायम गरेर उसको सार्वभौम सत्ता लिए तेह्रवटा राज्यको के अरे सम्पूर्ण अधिकार खोसाए पूर्वमा किपट प्रथा उन्मूलन ऐनबाट त्यो त्यहाँका लिम्बु किराँतहरूलाई दिइएको अटोनोमी जस्तो राज्य सत्ताको अधिकार खोसाए जिम्मेवाल र जिमिन्दार प्रथा उन्मूलन ऐनबाट किराँत राईहरूको राज्य का अधिकार फिर्ता लिए अनि वृत्ता उन्मूलन ऐन यावत कुराहरू ल्याएर के गरिदिए त भन्दाखेरि पृथ्वीनारायण शाहले किराँत राज्यहरूलाई नेपालमा गाभिसकेपछि तिनवटा प्रदेशहरू पहिचानमा क्षेत्रको रूपमा उसले स्वीकार गरेको हो वल्लो किराँत पल्लो माझ किराँत र रा पल्लो किराँत यिनै पल्लो किराँत माझ किराँत र रा वल्लो किराँतलाई मासेर रा। राजा महेन्द्रले मेची अञ्चल कोशी अञ्चल सगरमाथा अञ्चल जनकपुर अञ्चल बनाए यो भनेको यो तिनै चारैवटा नाम अर्थात् चौधैवटा नाम एकल भाषाबाट हिन्दूकरणको नाम गरियो भनेपछि पहिचान मास्ने अर्थात् राष्ट्रिय एकतालाई बिगार्ने अर्थात् खस आर्यन देश बनाउन ठोस काम गर्ने राजा महेन्द्र हो भनेपछि त्यसैको लाइनमा केपी ओली गएको छ र हामीले भन्दै गरेका छौँ चा। पहिचानको आधारमा राज्यको नामाकरण गरौँ पश्चिम बङ्गाल कसको पश्चिम बङ्गालमा को, को, को बस्छ बङ्गालीहरू होइन होइन मिजोराम मिजोरको नागाल्यान्ड नागाल्यान्ड कसको नागाहरूको होइन ना? होइन आसाम आसाम होइन पन्जाब पन्जाब होइन कर्नाटक तमिलनाडु तमिलनाडु तमिलहरूको होइन भनेपछि अनि अमेरिकाका धेरै राज्यहरू पनि पहिचानमा युरोपका सम्पूर्ण प्राय सम्पूर्ण देशहरू पहिचानकै आधारमा नेसन स्टेटको रूपमा दिइयो हामीले नेसन स्टेट कोमा को राज्य होइन मागेको होइन सार्वभौम र छुट्टै राज्य मागे होइन पहिचानको आधारमा त्यो जुन प्रदेशहरू छन् नि युनाइटेड नेपालको सार्वभौम देश नेपालको माधतमा रहेका प्रदेशहरूको नाम हाम्रो पहिचानमा मागिएको हो र राज्य सत्तामा इजी एक्सेस टु द पावर right. होइन इन्क्लुसिभ डेमोक्रेसीको mm -hmm. थ्योरी yep. गुड गभर्नान्सको थ्योरी होइन रेस्पोन्सिभ गभर्मेन्टको थ्योरी अन्तर्गत रिप्रेजेन्टेसनको कुरा हो भनेपछि हरेक कुरामा पनि ब्राह्मण हरेक कुरामा पनि ब्राह्मण हुँदा हुँदा केपी शर्मा गुठिए ब्राह्मण मात्र नियुक्ति पाउने अहिलेको परिवर्ती स्वयं ब्राह्मण मित्रहरूले स्वयं क्षेत्री मित्रहरूले यो विरुद्धमा सङ्घर्ष गरिरहेको अवस्थामा हामीले एकैबद्धता जनाएर युनाइटेड बन् भएर अनि हामीले नयाँ नेपाल निर्माण गर्ने हो नि कुनै पनि विद्वान राज्य सत्तामा रहेका नरहेका आर्यन मित्रहरूले गुनासो नगर्नुहोस् तपाईँहरूको जा जनसङ्ख्या अनुसारको तपाईँहरूको समानुपातिक प्रतिनिधित्व हुन्छ त्यसरी नै तिन पर्सेन्ट तिन पोइन्ट समथिङ पर्सेन्ट राईहरूले तिन पोइन्ट तिन समथिङ पर्सेन्ट जति छ त्यति सहभागिता पायो भने यो नयाँ नेपाल हुन्छ तिन पोइन्ट समथिङ पर्सेन्टका राईहरू सक्षम भयो भने भोलि पचास प्रतिशत होइन पुग्न सक्छन् नि त्यस बेला फेरि जातीय असमानता हुन्छ नि हो कि न भनेपछि यसरी विश्व ग्लोबलाइजेसन भएको छ एक्जाक्ट तिन करोड हामी नेपाली छौँ सम्पूर्ण uh -huh. सरकारी तथा सार्वजनिक सेवाका सङ्गठनहरूलाई अवसरहरूलाई हेर्ने हो भने पाँच लाखभन्दा पनि छैन होला भनेपछि दुई करोड पन्चानब्बे लाख नेपाली त शासन सत्तामा त हुँदैन भनेपछि त अनि होइन कुनै जातिलाई पनि त्यो त पुग्दैन भनेपछि त्यो लोभ गर्ने होइन सबै होइन जुन ब्राह्मण मित्रहरूले नबुझिदिनुहोस् ब्राह्मणवादको विरोध भनेको बाहुनको विरोध होइन त्यो बुझ्नुहोस् आफै खाउँ आफै लाउँ जसरी चौसठी सालमा समावेशी नीति लागु भएपछि महिलाहरूलाई तेत्तिस पर्सेन्ट दिइयो नि पैँतालिस पर्सेन्ट छुट्याएर पचपन्न पर्सेन्टलाई खुला राखेर पैँतालिस पर्सेन्टलाई रा। छुटाइयो आरक्षणका लागि त्यो पैँतालिस पर्सेन्टलाई सहीमा कन्भर्ट गरेर त्यसको तेत्तिस पर्सेन्ट अर्थात् समग्रमा पन्ध्र प्रतिशत महिलाहरूको लागि छुटाइयो र यो सत्तामा रहने सचिव सहसचिव उपसचिवका श्रीमती छोराछोरीले मात्र धेरै जसो लोकसेवा पास गरे भनेपछि विभेदमा परेका नारीहरू विभिन्न जात जातिमा परेका नारीहरूले यो कुरा पाएनन् अन्ततगतमा हिजोको भूपू गृह सचिव हालका लोकसेवाका माननीय सम्माननीय अध्यक्ष उमेश मैनाली हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा यो समावेशी नीति खाएर जुन एकल बाहुन राज्य बनाउन पुग्नु भएको छ टु दि पोइन्ट यो विमति राख्छु र रा विरोध गर्छु र संविधानमा अक्षरस रहेका समानुपातिक समावेशी नीतिलाई कार्यान्वयन गरौँ नयाँ नेपाल निर्माण गरौँ हस्ट अझै छ अझै छ अब के क्युवाङ हाङ राई सर क्युवाङ हाङ राई सर जस्तै अहिले तपाईँले चाहिँ यसरी एउटा चाहिँ दर्शनहरू यसरी होइन एउटा चाहिँ फलोको रूपमा एकदमै धारावाहिक रूपमा दिइराख्नु भएको छ तपाईँको यो चाहिँ दर्शन फिलोसफीहरू त तपाईँ सबै बालुवामा चाहिँ पानी खनाएको जस्तो स्थिति रह्यो नि त यसको खोइ चाहिँ यो एउटा चाहिँ यसको एउटा रिजल्ट खोइ त भनेपछि तपाईँ जस्तो एउटा चाहिँ केही बुझेका प्रबुद्ध व्यक्तिहरू भन्नेहरू चाहिँ ओजेलमा अन्त चाहिँ शेर्पाहरू हाबी भइरहेको स्थिति अनि त्यसपछि यी होनाहार मङ्गोली यो चाहिँ यमएनोका यमएनो डिजिजीको होनाहार युवाहरू चाहिँ अब अहिले चाहिँ यो चाहिँ एउटा सिद्धान्त लिएर हिँडिराख्नु हिँडिराख्नुपर्छ अनि तपाईँको तपाईँहरूले उहाँहरूले खोइ त लिड गरेको रिजल्ट विथ नि रिजल्ट के सर अब कुरा के भन्दाखेरि यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि विद्वान वर्गहरू बोल्दैनन् धेरैजसो सत्ताधारीहरूलाई आफ्नो कुर्सी घट्ने भयो आफ्नो अवसर गर्ने भयो भनेर यो समावेशी नीतिको विरुद्धमा छन् र जो विभेदमा परेका छन् आफ्नो मुक्ति चाहनको लागि गलत बाटोमा लागेका छन् मलाई तथा नाम गाली गर्छन् हिजो राणाकालमा हिजो पञ्चायतकालमा म सूत्र भइनँ म मतवाली भइनँ आज दिनै पछि यो मेरो मोबाइलमा म देखाइदिन्छु दिनै पछि ए सूत्र ए निज ए मतवाली भनेर मेरा के अरे मङ्गल अर्गनाइजेसनका भाइहरूको एसएमएस म दर्जनौ र सेभ गरेर राखेको छु यो मोबाइल मेरो ह्याङ हुने अवस्थामा छ भने मिल्छ चा। म मिल तपाईँलाई यो सकेपछि म देखाइदिन्छु है होइन स्क्रिन गरेर म तपाईँलाई पठाउन सक्छु होइन मेरो फेसबुकमा पनि तपाईँलाई हेर्नुहोला भनेपछि यो मूर्खताले जकडिएको छ क्या हाम्रो समाज कतिपय त बुझ्ने युवाहरू पनि छन् त यो यमएनए डिजिजीमा त्यस्तै युवाहरूले तपाईँहरूले किन चाहिँ एउटा मूलधार ल्याउन दा सक्नु भएन त्यस्तो युवाहरूले चाहिँ तपाईँहरूले चाहिँ एउटा सम्झाइ बुझाइ गरेर ल्याउन सक्नु पर्दैन हिजो हिजो मात्र हिजो मात्र एउटा कुन च्यानल अर्थात् रिदम टेलिभिजनबाट मङ्गोल अर्गनाइजेसनका केन्द्रीय सदस्य जीवन मङ्गोल जो मेरो नाति पर्छ उसँग करिब एक घन्टा छ मिनटको हाम्रो टेलिफोन के भन्छ यही अन डिस्कसन भयो त्यो डिस्कसनमा जीवन मङ्गोलले आदिवासी र मूलवासी एउटै हो भनेर स्वीकार गरे जनजाति नभनौँ भन्ने कुरा गोपाल गुरुङको तर्क सार्दै थिए जनजाति भनेको पिछडिएको अवस्थाको पिछडाइएका समुदाय हो उनीहरूको मुद्दा लिएर अगाडि बढ्नु पऱ्यो भन्ने कुरा गर्दाखेरि त्यो कुरा स्वीकार गरेका छ त्यसपछि अनौपचारिक हामी तिन घन्टा चार घन्टा बस्यौँ त्यसमा लामो कुरा गरिसकेपछि उहाँहरूले आदिवासी जनजातिको विरुद्धमा नलाग्ने र जो जो दोषी गलत हिजोको रूपमा शासन सत्तामा पुगेर जो जो, पुगे जो, जो ब्राह्मणवादी भए तिनीहरूलाई पिङ्क पोइन्ट गरेर विरोध गर्ने तर सबैले एकै ड्याङमा ब्राह्मण छेत्रीलाई गाली गरेर हचुवाको भरमा रावण शम्भ सुम्भ निशुम्भका चाहिँ के अरे सन्तान हामी हो अनि त्यहाँदेखि पार्वतीलाई नवदुर्गा भगवतीलाई बेसिया भन्ने यस्ता कामहरू नगर भनिसकेपछि उहाँहरूले स्वीकार गर्नुभएको छ बिस्तार आउँछ विकास भनेको ग्रेजुएली आउँछ तपाईँ हेर्नुहोला यो विषयमा पहिले दरबार हाई स्कुल भयो दरबार हाई स्कुल राणाहरूले सारा नेपाली जनतालाई पढ्न दिएन तर राणाका सन्तानलाई दरबारका आसेपासेका सन्तानलाई राजाका सन्तानलाई पढाउनलाई दरबार हाई स्कुल बनाए हो अरूलाई पढ्न दिएनन् कारण के थियो त भन्दाखेरि नेपाल जनताहरू बाठा हुन्छन् बाठा योग्य हुन्छन् योग्य भएपछि शासन सत्तामा ठाउँ दिनुपर्छ अर्थात् हामीले गरेको शोषणको विरोध गर्छन् भन्ने कुरा त थियो त्यसपछि पञ्चायतकालमा आइसकेपछि स्कुल कलेज धमाधम दम खुल्यो बिस्तारै बिस्तारै सहरहरूमा स्कुल खोल्यो काठमाडौँमा भटाभट स्कुलहरू खोले जिल्लाका सदरमुकाममा स्कुलहरू खोले हामी धेरैजसो मान्छेहरू के अरे सहरमा कि त जिल्ला सदरमुकाम गएर पढ्नु पर्थ्यो म स्वयं भोजपुरको हतुवा सिन्द्राङ माग साउथबाट धरान पढ्न गएको होइन भनेपछि अहिले गाउँ गाउँ भने धेरै जो जो पढे सुशिक्षित भए जो जो एसएलसी ड्रप आउट भए होइन उहाँहरूको ज्ञान कमी छ पढ्नुपर्छ पर र अहिले के महसुस गरेका छन् भने हामी पिछडिएका छौँ र एउटा कुरा गलत कुरा के बुझेका छन् भन्दाखेरि यो पिछडिनुको कारण हिन्दू वर्णाश्रम हो भने एक कारण हो पनि होला त्यसलाई पचास प्रतिशत हो भनेर मानु आ आफ्नो आदि कारण त होइन आफ्नै कारण पनि त हो नि आफ्नो पिछडिएको अप्रगतिशीलता आफ्नो विकृति विसङ्गतिलाई त्याग्नु पऱ्यो नि अप्रगतिशीलतालाई त्यागेर प्रगतिशील बन्नु पऱ्यो विकृति विसङ्गति त्यागेर अगाडि बढ्नु पऱ्यो होइन र वसुधैव कुटुम्बकमको हिसाबले नेपाल हिजोको सृष्टिकालदेखि बहुजातीय भएको हुनाले बहुजातीय रहनु पर्यो त्यो बहुजातीय कहाँ रहनु पर्यो भन्दा राज्य प्रदेशहरूको नाममा र शासन सत्तामा समान सहभागिताको लागि सत्तामा पुग्नेलाई यही कुरा सन्देश मेरो है त्यसपछि यो जुन विभेदमा परे पिछेड पिछडिए भनेर रह। चिच्चाइरहेको मेरा जनसमुदायलाई एकदम न्यानोपूर्ण हार्दिक आह्वान यसरी माथि पुगिँदैन कुरालाई उदाहरणको लागि जब माओवादीको जनसेनाको पिएलए र नेपाली सेनाको बिचमा इन्टिग्रेसन एकीकृत गर्ने काम भनी एसएलसी पास गर्नेदेखि माथिलाई अफिसर दिने भनियो त्यत्रो जनयुद्ध गरेका मगर गुरुङ राई लिम्बू शेर्पा तामाङको जनसङ्ख्या त एसएलसी पास गर्ने ननिस्केको छ त्यो पिएलएमा त्यसले गर्दा उहाँहरू जुनियर कमिसन जेसिओस् सिपाही हलदार हुनु पर्यो यो सिपाही हलदार खानुभन्दा म खान्न भनेर धेरैजसोले छोडेँ अन्तमा त यामबहादुर अधिकारीको नेतृत्वमा फुल कर्णेल पाएर समायोजन भयो एउटा तामाङले कर्णेल पाए होइन एजुकेसनको आधारमा फेरि त्यो एजुकेसनको आधार कहाँनिर भयो भन्दाखेरि त्यो चार पाँच वर्ष रहेको क्यान्टोनमेन्टमा ती तिनपल्ट एसएलसी जाँच दिने अवसर दिइयो चिट चोराएर पास गराउने काम गरियो किनकि यो नीतिवालाहरूले नीति बनाउनेवाला थियो नि कान फुकेर भोलि एसएलसी पास गर्नेलाई लेफ्टिनेन्ट क्याप्टेन बन्छस् एसएलसी पास गरै त्यसैले क्यान्टोनमेन्टमा चाहिँ के भन्छ के भन्छ एसएलसी जाँच दिन अवसर दिएको भने त्यहाँ मादल ठट्टाएर कमरेड कमरेड लभ गरेर बस्नेहरूले एसएलसी पास गर्न सकेनन् त्यसमा चाहिँ आदिवासी जनजाति परे जसले गर्दा धेरैजनाले अफिसर्स पाएनन् जेसियोस हलदार सिपाही हलदार लेसनायक नायक हुनु पऱ्यो होइन तिनीहरूले छोडे होइन भनेपछि त्यो उदाहरणबाट के हुनु पऱ्यो भन्दाखेरि भोलिको परिवर्तन भोलि लागु गर्ने समानुपातिक समावेशी नीति पनि समान योग्यहरूको मेरिटोक्रेसी मेरिट बेस नै हुन्छ टुब्लुक्क योग्यताविहीनलाई ल्याउनु हुँदैन मैले राज्य सत्तामा पुग्ने हो भने म प्रधानमन्त्रीमा पुग्ने हो भने म त्यो नीति बनाउने कुरामा पुग्ने हो भने यस्ता एस अन्डर एसएलसीका पिछडिएका जात जातिका समुदायलाई सबैलाई नेपाली सेनामा राख्थे है पढाउँथे पढाउनु पनि हुन्थ्यो पढ पढ्ने मात्र पढ्छ नि जबरजस्ती कोचेर त हुँदैन आज कतिपय हाम्रा सभ्रान्त सम्पन्न आदिवासी जनता जातिका छोराहरू पढ्दैनन् त्यो बिग्रति हो नि त विदेशतिर कुद्न खोज्छन् त्यो विकृति हो नि अब कुरा म गर्दै थिएँ भनेपछि सर्लालक जातीय जनसङ्ख्याको आधारमा सिपाही भर्ना गरौँ न किन ब्राह्मण क्षेत्री मात्र भर्ना गर्ने त्यो नीति त प्रकृति नीतिमा समानुपातिक भन्ने समानुपातिक नीति खस आर्यको समानुपातिक प्रतिनिधित्वमा चाहिँ नछाड्ने होइन खुल्ला प्रतिनिधिमा पन्चानब्बे प्रतिशत आफ्नै उम्मेदवारी दिने विभेद त छ नि त्यो विभेदलाई टु दि पोइन्ट त म खण्डन गर्दैछु नि कुरा उठाइराखेको छु नि भनेपछि त्यसरी जाने र पिछडिएका समुदाय होइन फेरि के भन्छन् त्यो सत्र पहिले त दुई चार सय रुपियाँ तलब थियो त्यो पछि बढ्दै बढ्दै गए अहिले सिपाहीको सत्र अठार हजार बिस बाइस हजारलाई त्यो जाब बिस बाइस हजार को खाने पनि भन्छन् फेरि आदिवासीहरू योग्यता पनि छैन योग्यता पनि छैन अनि बिस बाइस हजार तलबको खान्छ पनि भन्छ भने यो भनेको हाम्रा चेतनाको अभाव हो क्या यो चेतना खोल्नको लागि राजनीतिका सबै रङ सबै सिङ यी सबै कुराहरू बुझ्नुपर्छ त्यसको लागि राजनीति प्रशिक्षण गर्नुपर्छ एमएनओ र एमएनओ डिजिजीका मान्छेहरूले मेरो नाम लिनेपछि दिनै पछि श्रराप सूत्र निच मतवाली भन्नुभन्दा मसँग प्रशिक्षण लियोस् दुई कुरा चार कुरा दस कुरा नयाँ कुरा पाउँछन् होइन म त कति वर्ष बाँच्छु र होइन म अझै पनि भगवान्सँग मेरो पारुवाङ सुम्नीमा सृष्टिकर्तासँग म प्रार्थना गर्दैछु बिहान बेलुका पसिना निकाल्ने एक्सर्साइज गर्दैछु अझ तिस पैँतिस वर्ष अझै सय वर्ष नाग्ने गरी बाँचौँ र चेतनाविहीनकोलाई चेतना दिउँ आवाजविहीनहरूको आवाज, आवाज बनाउँ र रा एकल राज्य सत्ता कब्जा गर्ने एकल प्रवृत्ति जसलाई हामी ब्राह्मणवादी भन्छौँ त्यसलाई भण्डाफहरू गर्न सकौँ मेरो टोटल्ली नै कुरा हुन् अत्यन्तै व्यस्तताको बावजुद खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि बड्डे बड्डे आलाग्ने धेरै धेरै धन्यवाद यसरी नै पटक पटक मौका दिनुहोस् मेरो विचार राख्न पाऊँ अचेतनमा रुमा लिएर चिच्चाइरहेका मान्छेलाई सुसूचित गर्न सकौँ फेरि पनि आलाग्ने धन्यवाद